यो रमेश खरेलको बोली हो, सम्झनुहोस् फाइनल डिसिजन हो। सरकारले नेपाल प्रहरीका महानिरीक्षकमा सर्वेन्द्र खनाललाई नियुक्त गरे लगतै सहब्याची रमेश खरेलले राजीनामाको घोषणा गरेका छन्। मङ्गलबार साँझ विभिन्न पत्रपत्रिकालाई अन्तर्वार्ता दिँदै उनले नेपाल प्रहरीको सेवामा नरहने भन्दै राजीनामाको घोषणा गरेका हुन्। उनीसँग नयाँ पत्रिकाले लिएको संक्षिप्त अन्तर्वार्ता हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। प्रश्नकर्ताले रमेश खरेललाई पहिलो प्रश्न गरेका छन्। नेपाल प्रहरीको महानिरीक्षकमा तपाईँको पनि दावेदारी थियो, सहब्याची सर्वेन्द्र खनालले यो जिम्मेवारी पाउनु भएको छ, तपाईँको प्रतिक्रिया के छ? रमेश खरेल प्रश्नको उत्तर यसरी दिन्छन्। आइजिपीमा नियुक्त साथीलाई म बधाई दिन चाहन्छु। 29 वर्ष नेपाल प्रहरीको सेवा गरेँ, भोलि बुधबारदेखि बिदा हुँदैछु। आफूले अवसर नपाउन साथ सार्वजनिक रूपमा असन्तुष्ट व्यक्त गर्ने, अदालत जाने र राजीनामा दिने प्रचलन आएको छ, यसले फौजमा कस्तो संस्कार बसाउला? रमेश खरेललाई दोस्रो प्रश्न गरिएको छ। उनी प्रश्नको उत्तर दिन्छन्। पद्धति बसाएर निर्णय गर्नुपर्छ, भागभन्डा नहुने भए मात्रै प्रहरीभित्र पनि असल संस्कार बन्न सक्छ। म भलिबल खेलाडीको रूपमा प्रहरी जवान भई यो सङ्गठनमा छिरेको हुँ। प्रहरी जवानकै रूपमा प्रवेश गर्दा पनि एक दिन शीर्षस्थ स्थानबाट नेपाल प्रहरीलाई हाँक्छु भन्ने सपना देखेको थिएँ। त्यही सपना पुरा गर्न मैले जनाजन कहिल्यै गल्ती गरिनँ, तर त्यो अवसर पाइनँ। हीन भावना बोकेर बसेँ भने सङ्गठनलाई 100% नतिजा दिन सक्दिनँ, त्यसैले बिदा हुने निर्णय गरेको छु। सरकारले कसै न कसैलाई जिम्मेवारी दिनुपर्थ्यो, एकजनालाई दियो, तपाईँप्रति अन्याय के भयो? यस प्रश्नमा रमेश खरेल भन्छन्, म सङ्गठनप्रति आभारी छु। आज जे छु त्यो नेपाल प्रहरीकै कारण छु। निर्णय गर्ने जिम्मा सरकारको हो, सरकारप्रति कुनै गुनासो छैन। उसलाई ठिक लागेको निर्णय गरे होला, बाँकी काम मेरो विवेकको हो, म राजीनामा दिन्छु। तपाईँ योग्य अफिसर हो, तर सबैभन्दा अब्बल तपाईँ नै हो भन्ने आधार केही छ? यो प्रश्नमा रमेश खरेल जवाफ दिन्छन्, दावेदार सबैले आफूलाई अब्बल ठान्छन्, मैले पनि ठाने के बिराएँ, प्रमाण पेश गर्न सक्दिनँ, मूल्याङ्कन अरूले गर्ने हो। प्रश्नकर्ताको प्रश्न छ, सरकारले भर्खर निर्णय गरेको छ, त्यसैले तपाईँको तातो प्रतिक्रिया होला, भोलि बुधबार बिहानसम्म पुनर्विचार गर्नुहुन्छ होला नि? यो रमेश खरेलको बोली हो, बुझ्नुहोस् फाइनल डिसिजन हो, रमेश खरेल भन्छन्। अर्को प्रश्न छ, अबका दिन कसरी बिताउनुहुन्छ? यो प्रश्नमा रमेश खरेलको जवाब छ, सोचेको छैन, परिवार र राष्ट्रका लागि केही गर्ने हो। प्रश्नकर्ताले प्रश्न तिर्स्याउँदै भन्छन्, राजनीतिमा? मेरो स्वभाव राजनीति सुहाउँदो छैन, तर गर्दै गर्दिनँ भनेर कसम पनि किन खानु? यसरी रमेश खरेलले संक्षिप्त अन्तर्वार्ता दिँदै आफूले नेपाल प्रहरीको जागिरबाट राजीनामा दिने घोषणा गरेका छन् र उनले सम्भवतः आज राजीनामा पत्र बुझाउनेछन्। दर्शकवृन्द, यसभन्दा अघि नेपाल प्रहरीको प्रमुखमा सर्वेन्द्र खनाल नियुक्त भएसँगै असन्तुष्ट बनेका रमेश खरेलले राजीनामा दिएका हुन्, यो स्पष्ट रूपमा बुझ्न सकिन्छ। दर्शकवृन्द, हिजो मात्रै मन्त्री परिषदको बैठकले सर्वेन्द्र खनाललाई नेपाल प्रहरीको आइजिपीमा नियुक्त गरेको छ। एसएसपीकै कार्य सम्पादन मूल्याङ्कनको आधारमा सर्वेन्द्र खनाल आइजिपी बनेको पनि भन्ने गरिएको छ। सरकारले एसएसपी छँदाकै कार्य सम्पादन मूल्याङ्कनका आधारमा सर्वेन्द्रलाई आइजिपीमा नियुक्त गरेको हो। नियमअनुसार नेपाल प्रहरीका समूह प्रत्येक आर्थिक वर्षको अन्त्यमा मात्रै तयार गरिन्छ। सर्वेन्द्रसँगै बढुवा भएका रमेश खरेल, पुष्कर कार्की र धीरु बस्नेत 8 महिना अघि मात्रै एसएसपीबाट डिआइजीमा बढुवा भएका थिए। त्यसैले आइजीका दौडमा रहेका कुनै पनि उम्मेदवारको कार्य सम्पादन मूल्याङ्कन तयार पारिएको थिएन, यसकारण सरकारले आइजिपी नियुक्तिमा डिआइजीको कार्य सम्पादन मूल्याङ्कन हेर्न सकेन। एसएसपीबाट डिआइजीमा बढुवा हुँदाको वरिष्ठतालाई आधार मानेर आइजिपी नियुक्त गरेको छ। दर्शकवृन्द, को हुन् सर्वेन्द्र खनाल, यस विषयमा पनि हामी तपाईँलाई जानकारी दिन्छौँ। 29 माघ 2046 सर्वेन्द्र प्रहरी निरीक्षकका रूपमा नेपाल प्रहरीमा प्रवेश गरेका थिए। उनीसँगै सेवा प्रवेश गरेका राजेन्द्रमान श्रेष्ठ प्रहरी निरीक्षकको तालिमपछि 1 नम्बरमा आए।
डिएसपीमा बढुवा हुँदा भने रमेश खरेल एक नम्बर भए, त्यसपछि वरिष्ठतामा श्रेष्ठ थिए। खनालको रोलक्रम तेस्रोमा थियो। डिएसपीबाट एसपीमा बढुवा हुँदा पनि खरेल नै अघि भए। जब महानगरीय प्रहरी परिसर काठमाडौँको नेतृत्वमा खनाल आए, त्यसपछि उनको कामको चर्चा हुन थाल्यो। त्यसबेला काठमाडौँमा गुन्डा नायकीको जगजगी थियो। गुन्डा विरुद्ध अपरेसन चलाएर खनाल चर्चामा आएका थिए। एसपीबाट एसएसपीमा बढुवा हुँदा पनि खरेल नै अघि थिए। त्यसपछि भने उनी विभिन्न विवादमा मुछिए। त्यसमध्ये श्रीमतीका नाममा सुराकी रकम लिने घटना चर्चामा रह्यो। उनले माथिल्ला प्रहरी अधिकृत ब्रिफकेस बोकेर बढुवाका लागि नेता कहाँ धाउने गरेको भन्दै सार्वजनिक रूपमै भने। त्यसपछि उनको करियरमा बादल लाग्न सुरु भयो। उनी संयुक्त राष्ट्रसङ्घको सुडान मिसनमा गए। त्यही बेला खनालले महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाको नेतृत्व सम्हाले। यो जिम्मेवारीमा छँदा उनले फुटबलमा म्याच फिक्सिङको अपरेसन गरे। फुटबलका राष्ट्रिय खेलाडी म्याच फिक्सिङमा संलग्न रहेको भन्दै जेल हाले। त्यस लगतै चर्चित डन कुमार घैटेको इन्काउन्टर गरे। उनको करियरले उचाइ लियो। एसएसपीबाट डिआइजीमा बढुवा हुँदा खरेललाई पछाडि पार्दै नम्बर एकमा खनाल बढुवा भए। अन्तत यही आधारमा उनलाई सरकारले नेपाल प्रहरीको आइजिपीमा छान्यो र उनले नेपाल प्रहरीको नेतृत्व गर्न पाउने भएका छन्। दर्शकवृन्द, हामी तपाईँलाई जानकारी दिइरहेका छौँ, सर्वेन्द्र खनालले नेपाल प्रहरीको नेतृत्व सम्हालेका छन् भने उनकै सहब्याजी उनीसँग प्रतिस्पर्धा गर्दै आइरहेका रमेश खरेलले भने नेपाल प्रहरीको सेवाबाट राजीनामा दिने घोषणा गरेका छन्। सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा सर्वेन्द्र खनाललाई नियुक्त हिजो गरेको हो। त्यस्तै सरकारले सशस्त्र प्रहरी बलको महानिरीक्षकमा शैलेन्द्र खनाललाई नियुक्त गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको मन्त्री परिषद बैठकले सर्वेन्द्र र शैलेन्द्रलाई दुई प्रहरी सङ्गठनको महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो। बैठकपछि सूचना तथा सञ्चार राज्य मन्त्री गोकुल बासकोटाले सर्वेन्द्रलाई प्रहरी सेवा नियमावली 2071 र शैलेन्द्रलाई सशस्त्र प्रहरी बल सेवा नियमावली 2072 अनुसार नियुक्त गरिएको जानकारी दिए। उनले भने नेपाल प्रहरीमा आइजिपीका रूपमा सर्वेन्द्र खनाल नियुक्त भएका छन्। सशस्त्र प्रहरीमा शैलेन्द्र खनाल नियुक्त भएका छन्। सरकारको यो निर्णय 2074 चैत्र 29 गतेबाट लागू हुने भएको छ। नेपाल प्रहरीमा आइजिपीको दौडमा सर्वेन्द्रसँगै डिआइजी दुवै रमेश खरेल र पुष्कर कार्की पनि थिए। तर डिआइजी सर्वेन्द्रलाई गृह मन्त्रालयले नेपाल प्रहरीको भावी आइजिपीका रूपमा सिफारिस गरेपछि मन्त्री परिषद बैठकले उनकै पक्षमा निर्णय गरेको हो। सशस्त्र प्रहरीमा भने एआइजी पुष्पराम केसी र नारायण बाबु थापा दौडमा रहेका थिए। गृह मन्त्रालयले सशस्त्रको भावी आइजिपीका रूपमा गृहले सिफारिस गरेको शैलेन्द्रको नाम मन्त्री परिषद बैठकबाट अनुमोदन गरेको छ। दुवै प्रहरीको नेतृत्व नियुक्ति गर्नुअघि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादल बीचमा छलफल भएको थियो। छलफलमा सहमति जुटेपछि गृहमन्त्री थापाले मन्त्री परिषद बैठकमा नेपाल प्रहरीमा सर्वेन्द्र र सशस्त्रमा शैलेन्द्रलाई भावी नेतृत्वका रूपमा नियुक्ति गर्ने प्रस्ताव लगेका थिए। नेपाल प्रहरीमा डिआइजीमा बढुवा हुँदा सर्वेन्द्र एक नम्बरमा थिए। सशस्त्रमा शैलेन्द्र एआइजीमा एक्लो उम्मेद्वारका रूपमा बढुवा भएका थिए। दर्शकवृन्द, यसरी नेपाल प्रहरी र सशस्त्र प्रहरीको नेतृत्व फेरिएको छ। नेपाल प्रहरीमा सर्वेन्द्र खनालले नेतृत्व सम्हालेका छन् भने सशस्त्रमा शैलेन्द्र खनालले सम्हालेका छन्। सर्वेन्द्र खनालले नेतृत्व सम्हालिरहँदा उनका सहब्याजी उनीसँगै प्रतिस्पर्धा गर्दै आइरहेका निकै चर्चाको पात्रको रूपमा देखिएका रमेशले भने राजीनामा दिएका छन्। यो विषय हामीले तपाईँमा आज प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, वास्तवमा आफ्ना सहब्याजीले प्रहरी प्रमुख भएर प्रहरी सङ्गठनको नेतृत्व सम्हालिरहँदा के रमेश खरेलले वास्तवमै राजीनामा दिन उचित हुन्थ्यो या हुँदैनथ्यो? तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू भिडियो रिपोर्ट अन्य सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।